Brahma Gurur Vishnu Gurur Devo Maheshwara Gurur Sakshat Parabrahma Tasmai Shri Gurave Namah. प्रिय आत्मा प्रणाम, मेरो प्रणाम स्वीकार गर्नुस्। स्वागत र अभिनन्दन छ तपाईँलाई कार्यक्रम जागरणको यो सुन्दर प्रभातीमा। म हुँ स्वामी आनन्द विनोद। आउनुहोस् मित्र, अब चर्चामा प्रवेश गरौँ। एउटा आध्यात्मिक शाब्दिक जिज्ञासाबाट, जसलाई भक्ति मार्गमा अनन्यता भनिन्छ, के त्यही नै दर्शनको अद्वैत होइन दाजु? यो गहन विषयको सन्दर्भमा म के भन्न चाहन्छु भने, मित्र, भक्तिमा अनन्यता र दर्शनमा अद्वैतको अर्थ एउटै हो, तर स्वादमा फरक हुन्छ। प्रिय मित्र, आजको चर्चा अलि उच्च उडान उड्नेछ। हामी अनन्यतामा रस बग्दछ, अद्वैत चाहिँ एकदम रुख सुख शब्द लाग्छ मलाई। अद्वैत तार्किक शब्द हो, अनन्यता प्रेमको शब्द हो। अनन्यता भनेको एक भइयो, अद्वैत भन्दछ दुई रहेन, अर्थको फरक, अर्थको भेदलाई बुझौँ। कुरो एउटै भन्दछन् दुवै, तर एक भयो भन्नु र दुई रहेन भन्नुमा फरक हुन्छ। अद्वैतले एक भयो भन्दैन, अद्वैतले दुई रहेन भन्दछ। त्यसकारण अद्वैत सतहको कुरा हो, परिधिको कुरा हो, बाहिर बाहिरको कुरा हो, तर अनन्यता अन्तरतमको कुरा हो, अन्तर मनको कुरा हो। अद्वैतलाई प्रेम के हो भनेर सोध्यो भने घृणा नहुनु प्रेम हो भन्छ। निषेधको भाषामा बोल्दछ अद्वैत, के घृणा नहुनु मात्रै प्रेम हो र? योभन्दा बढी कुरा होइन र प्रेम? प्रेममा घृणा हुँदैन, ठिकै कुरा हो, तर त्यति मात्र होइन प्रेम। अद्वैतले कानलाई घुमाएर समात्न खोज्छ, अनन्यताले सिधै कानलाई समात्दछ। अनन्य शब्द एकदम प्यारो शब्द हो, जसको अर्थ हुन्छ अर्को, अर्को रहेन, अन्य अन्य रहेन, अनन्य भन्यो, एक भयो। अद्वैत भन्दा बढी हो कुरा अनन्य। मैले अघि भने नि, अनन्यतामा रसधार बग्दछ, अद्वैत चाहिँ गणित र तर्कको शब्द हो, अनन्यता प्रेम र काव्यले भरिएको शब्द हो। अद्वैतमाथि पुस्तक लेख्ने हो भने त्यो पुस्तक निरस खालको हुन्छ, तर अनन्यतामाथि पुस्तक लेख्ने हो भने त्यो पुस्तक काव्य बन्दछ, प्रेम गीत बन्दछ। प्रेमित्र, यहाँनिर एउटा कुरा स्पष्ट गर्न जरुरी छ। त्यो कुरा के हो भने, यहाँ मैले अद्वैत भनेर कुनै संस्थालाई इसारा गर्न खोजिरहेको छैन, वेदान्तको एउटा स्थितिप्रति लक्षित गर्न खोजिरहेको हो। अनन्यतालाई नाचेर मात्र प्रकट गर्न सकिन्छ, जसरी नर्तक र नाच अनन्य हुन्छ, नृत्य अनन्यताको प्रतीक हो। मस्तीबाट मात्रै अनन्यतालाई अभिव्यक्त गर्न सक्छौँ हामी, तर अद्वैतलाई अभिव्यक्त गर्न कुनै मस्तीको आवश्यकता पर्दैन, नृत्यको जरुरत पर्दैन।
नृत्यलाई मस्तीलाई बीचमा ल्याउने हो भने अद्वैतको अभिव्यक्तिमा अवरोध पैदा हुन्छ। तर्क चाहिन्छ तर्क अद्वैत अभिव्यक्तिको लागि। मैले थुप्रै वेदान्ती मित्रहरूको सङ्गत गरेको छु, उनीहरूमा सत्यको परम झलक त पाउँछु तर एकदम रुखा सुक्खा रूपमा। नबुझ्नेले त त्यो रुखा सुक्खापनलाई अहंकार भन्ने ठान्न बिर्लाउँदैनन्। शब्दबाट सत्यलाई केलाउने कठोर साधनामा जुटेको पाउँछु अद्वैतवादी वेदान्ती मित्रहरू। साधना सत्सङ होइन कि शब्द सत्सङ चलेको हुन्छ उनीहरूको बीच। त्यसकारण वेदान्तको शास्त्र बडो रुखा सुक्खा मरुभूमि जस्तो लाग्छ। हुन त ती शास्त्र पनि परमात्माकै शास्त्र हुन्, किनकि मरुभूमि पनि त परमात्माले नै निर्माण गरेका हुन्। तर त्यहाँ हरियाली उम्रदैन, फूल फुल्दैन, पक्षीहरू गीत गाउँदैनन्, झरनाको झरझर झरझर सङ्गीत, नदीको कलकल कलकल नाद गुन्छदैन, शीतल पवनको सरसराहट त्यहाँ हुँदैन। मरुभूमिमा बरु नागफनी खजुरको रुखहरू पाइएलान्, तर वेदान्तमा त्यो पनि पाइँदैन। प्रिय मित्र, आज म मेरो अनुभूति साट्दैछु, आध्यात्मिक अनुभूति। वेदान्तीहरू त्यसकारण खण्डन मण्डन तर्क शास्त्रात्र गरिरहेका हुन्छन्, तर भक्त नृत्यमय हुन्छ। भर्सलै परोस् शास्त्रात्र खण्डन मण्डन विवाद, भर्सलै परोस्, व्यर्थमा समय किन गुमाउनु। महाप्रभु चैतन्य नाचे, तम्बुरा हातमा लिएर गाउँ गाउँमा नाच्दै हिँडे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भन्दै गरेनन् विवाद। मीरा पनि मस्त नाचिन्, गोडामा घुङ्गुरु बाँधेर नाचिन्, पद घुङ्गुरु बाँध मीरा नाचिरे, कुनै विवाद गरेनन्। विवादमा कहाँ पाउनु त्यो स्वाद जुन गोडामा घुङ्गुरु बाँधेर छम छम नाच्दाखेरि पाइन्छ। विवादमा कहाँ पाउनु त्यो आनन्द जुन वीणाको झन्कारमा हुन्छ। अनि यति मधुरा मधुरा फूल उपायहरू छन् भने तर्कको काँडामा किन कुतरिनु। मीरा प्रेमले बर्सिन्, जसले देखे मीरालाई उनीहरू पनि डुबे, जो नजिक गए उनीहरूले पनि बिर्से सब थोक, आफैलाई पनि बिर्से। चैतन्य महाप्रभु पहिला ठूला तर्कशास्त्र थिए। उनको जीवनमा एउटै कुरा महत्त्वपूर्ण थियो, त्यो हो विवाद। पहिला एकदम विवादी थिए उनी। बङ्गालमा उनको ठूलो ख्याति थियो, ठूला ठूला पण्डितहरूलाई तर्कद्वारा पराजित गरेका थिए उनले। तर बिस्तारै बिस्तारै उनले एउटै कुरा बुझे, यस किसिमको विजयले आफूभित्र कुनै किसिमको रसधार बग्दो रहेनछ, कुनै किसिमको फूल फक्रदो रहन्छ। यस किसिमको जित त बेकारमा समय गुमाउनु रहेछ, जितका प्रमाणपत्रहरू बेकार रहेछन्, अहमलाई बलियो बनाउने साधनहरू मात्र रहेछन्। यो कुरा बुझेपछि तर्कलाई छोडिदिए, शास्त्रलाई तर्कशास्त्रलाई नदीमा डुबाइदिए, हातमा मन्जिरा बोके अनि नाच्न थाले। त्यसपछि पो जिते, प्रेमले जिते। उनको चारैतिर मानिसको ओइरो लाग्न थाल्यो, उनको सुगन्ध फैलिन थाल्यो। जहाँ जहाँ उनको चरण पर्दथ्यो त्यहाँ त्यहाँ विजय यात्रा भयो। जसले उसलाई देख्यो उही हार्यो, आफै हार्यो। पहिला उनी तर्कद्वारा हराउन खोज्थे, जित्ने कोसिसमा कहिले जित्न नसकेकाहरूलाई पनि प्रेमले भक्तिले सधैँ स्वतः जित्न थाले। यो हारमा कोही हारेनन्, सबैको जितै जित भयो। जितमा पनि प्रेम, हारमा पनि प्रेम,
हारमा थरथरी कम्पन थिएन, क्रोध आवेश थिएन, हार्नेवालालाई पनि कुनै पीडा थिएन। प्रेमको हारमा कोही हार्दैन मित्र, हार्नेवालाले पनि जित्दछ, जित्नेवालाले पनि जित्दछ। अहंकारी शास्त्र विज्ञहरू चाहिँ कसैले प्रेमको लहर फैलायो भने आफू हारेको कल्पना गर्दछ, त्यस प्रेमलाई सम्मोहनको संज्ञा दिन्छ। प्रेम जगाउने गुरु एवं साधनालाई पनि गाली गर्न पछाडि पर्दैन। अन्यता भक्ति हो, अद्वैत दर्शन हो, दर्शनभन्दा भक्ति उच्चो लाग्दछ मलाई। आजलाई यति नै प्रिय मित्र, भक्ति वर्षा हो, अद्वैत उत्तप्त सूर्य हो, भक्ति अन्यता हो। अद्वैत भन्दछ अहम् ब्रह्मास्मि, भक्ति भन्दछ सर्वम् खलविदम् ब्रह्म। त्यसकारण छान्नै पर्दा वेदान्तको तुलनामा भक्ति सहज र सुगम उपाय हो, यात्रा हो। यिनै निवेदनको साथ आजको लागि समयले बिदा दिएको हुँदा कार्यक्रम जागरणबाट स्वामी आनन्द विनोदलाई बिदा दिनुहोस्। बिदा पाऊ, प्रणाम।